कसैलाई इन्डिभिजुअल विकास भन्ने कुरा होइन, गाउँ समाजलाई सबैलाई अब हेरोस्। यो बाटो अलिकति घर राम्रो छैन। पहाडमा पञ्चायत चुनावका लागि चहल पहल सुरु भइसकेको छ। 23 वर्षपछि जिटिए क्षेत्रमा भइरहेको पञ्चायत चुनावलाई लिएर एकातिर मानिसहरू धेरै उत्साहित छन् भने अर्कोतिर आफ्नो क्षेत्रको सर्वाङ्गीण विकास हुने कुरामा आशावादी पनि छन्। पञ्चायत चुनावलाई लिएर मानिसहरूले कस्तो आशा राखेका छन् र पञ्चायत चुनावलाई हेर्ने मानिसहरूको दृष्टिकोण कस्तो रहेको छ, यसबारे बुझ्न अहिले हिमाल वर्ल्ड टोली पहाडका विभिन्न दुर्गम क्षेत्रहरूमा पुगेर ग्राउन्ड रिपोर्ट प्रस्तुत गर्ने जमर्कोमा छ। यसै क्रममा हिमाल वर्ल्ड टोली पुगेको छ कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत पर्ने निम ग्राम पञ्चायत। गोरुबथानदेखि लगभग 15 किलोमिटर टाढोमा अवस्थित रहेको निम ग्राम पञ्चायतभित्र पनि धेरै गाउँ बस्तीहरू पर्दछन्। भीर पहरा र जङ्गलले ढाकिएको यो पञ्चायत क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण रहे पनि यहाँका मानिसहरू धेरै बुनियादी समस्याहरूसित जुझिरहेछन्। मुख्य रूपमा बाटोघाटोको दुरावस्था, पिउने पानीको समस्या, बेरोजगारी आदि समस्याहरू भोग्दै आफ्नो दैनिकी यहाँका मानिसहरूले चलाइरहेको देखिन्छ। यसैबीच निम ग्राम पञ्चायतका मानिसहरूको समस्या, गाउँलेहरूको दुखेसो बुझ्ने प्रयासमा द हिमाल वर्ल्डकी संवाददाता मेरिना शर्माको प्रस्तुत छ यो ग्राउन्ड रिपोर्ट। नमस्कार दर्शकवृन्द, हिमाल वर्ल्डमा यहाँलाई स्वागत छ। म चाहिँ तपाईँको साथमा मेरिना। दर्शकवृन्द, पहाडमा पञ्चायत चुनावको गतिविधिहरू सुरु भइसकेको छ। पहाडमा के कस्ता गतिविधिहरू सुरु भइसकेको छ, पञ्चायत चुनाव विषय लिएर जनताको मत के रहेको छ, यो सम्पूर्ण कुरा हामी यहाँ समक्ष लिएर आइ नै रहेका छौँ। र यसै क्रममा आज हामी उपस्थित छौँ गोरुबथान ब्लकको निम ग्राम पञ्चायतमा। र निम ग्राम पञ्चायतका जनताहरू यस पञ्चायत चुनावमा के चाहन्छन्, के विकास चाहन्छन्, आफ्नो गाउँमा कस्तो विकास होस् भन्ने चाहन्छन्, यस विषय लिएर आज हामी यहाँका जनताहरूसँग केही बातचित गर्न गइरहेका छौँ। आउनुहोस्, यहाँहरू समक्ष आज मैले लिएर आएकी छु निम ग्राम पञ्चायतका जनतासँगको बातचित। मेरो नाम सविता राई हो, म निम ग्राम पञ्चायत पर्छ। मेरो तपाईँ पञ्चायत अफिस चाहिँ पञ्चायत अफिस हाम्रो सामेलबुङ पर्छ है। हजुर, पहाडमा पञ्चायत चुनाव आइरहेको छ अहिले त है, पञ्चायत चुनाव आएको छ फेरि पहाडमा 23 वर्षपछि, कस्तिको खुसी हुनुहुन्छ? फेरि खुसी लागेको छ है, धेरै गुमाएको कुराहरू पाइन्छ कि भन्ने आशा छ है। गाउँमा अब विकास छैन, विकास अब नभएर धेरै समस्या छ। खटिखाने मजदुरहरू बगानमा हिँडिने हामी त सबैजना होइन, तर बगानमा हजुर म नहिँड्ने नि, अब छ गाउँमा सबैजना हिँड्ने, म त हिँड्दिनँ। मेरो हस्बेन्ड पनि रिटायर हुनुभयो होइन, तर अब मजदुर काम गरेर खाने मान्छेहरूले है, अरू त कतैबाट नै आउने स्रोत छैन। अनि यहाँनिर अब त्यही हो, बाटोहरू असुविधा छ, पानीको प्रब्लम छ, त्यस्तै हो, धेरै धेरै प्रब्लमहरू समस्याहरू छ। तपाईँहरू के गरेर जीविका चलाउनुहुन्छ? हामी त अहिले बेकारी नै भनौँ है, अब बगानमा काम पनि छैन, यस्तै अब सानो दोकान छ, त्यही दोकानबाट अलिअलि यसो त्यही गरेर चलाउँछौँ। अब पञ्चायत चुनाव त नजिक आइसकिसक्यो है, धेरैजना उम्मेदवारहरू उठ्नु भएको छ है, कस्तो खालको उम्मेदवारले चाहिँ जितोस्, हामीलाई विकास गरिदियोस्, के विकास गरिदियोस् भनेर सोच्नु भएको छ? मेरो सोचाइमा चाहिँ अब के छ भने, अब हामीले सोचेर बुझेर योपालिको भोट चाहिँ दिनुपर्छ होइन, किनभने हामीलाई विकास चाहिन्छ। जसलाई भोट हामीले दिँदाखेरि चाहिँ उसले गएर चाहिँ हाम्रो लागि बोलेर केही सहुलियतहरू ल्याओस् अनि गाउँमा विकास गरोस्। कसैलाई इन्डिभिजुअल विकास भन्ने कुरा होइन, गाउँ समाजलाई सबैलाई अब हेरोस् होइन। हामी अब यहाँ अब यो संसदमा पर्ने चाहिँ अब हामी 4 गाउँ छौँ, अब 4 गाउँमा चाहिँ अब 2 क्यान्डिडेटहरू उठ्नु भएको छ, उहाँहरूले अब है त्यो अब कति कति भोट पाउनुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर हामी चाहिँ चाहन्छौँ अब राम्रोसँगले है विकास गरिदियोस्, ज जसले अब जित्नुहुन्छ है उहाँहरूले चाहिँ हामीलाई विकास ल्याइदिनुहोस्, हाम्रो चाहिँ भनाइ यही छ। अब
अलिकति घर अब राम्रो छैन, पहिरो जाने जग्गा छ, हामीलाई विकास नै चाहिन्छ। कस्तो खालके उम्मेदवारले जितोस् अनि हाम्रो जग्गामा आओस्, आएर है राम्रो विकास गरोस् भनेर सोच्नु भएको छ? कस्तो खालके होइन मान्छेले जितेर चाहिँ हामीलाई विकास गरिदियोस् भनेर सोच्नु भएको छ? हामीलाई चाहिँ अब राम्रो मेम्बरहरूले चाहिँ आएर के दुःख छ सोधेर विकास गरिदिनु, हामीलाई त्यही चाहन्छु। है योभन्दा अगाडि पहिला 23 वर्ष अगाडि भएको थियो है पञ्चायत चुनाव, त्यति बेला पञ्चायत चुनाव देख्नुभयो नि तपाईँले, भोट हाल्नुभयो? भोट हाल्नु। त्यति बेला पञ्चायत चुनाव कस्तो हुन्थ्यो? त्यति बेला चाहिँ अब पञ्चायतको मेम्बरहरूले नहेर्ने, हजुर, उनीहरूको हुँदो मात्रै गर्ने, त्यस्तो चाहिँ हामीलाई नहोस् अहिले चाहिँ। हजुर हजुर, अहिलेको जो आउँछ त्यसले चाहिँ हेरोस् जनतालाई। म अहिले ठुलो घरदेखि आएको हो, मेरो नाम चाहिँ गोविन्द थापा हो। आज चाहिँ काममा नगएकोले गर्दा यहाँ ठुलो घर आएको थियो हो, अन्त अहिले चाहिँ ग्राम पञ्चायत, अहिले चाहिँ यो निम ग्राम पञ्चायतको। हजुर, पञ्चायत अफिस कहाँ जानुपर्छ? यो सामा ब्याङ। हजुर, सामा ब्याङ त यहाँबाट धेरै टाढो हो नि, धेरै टाढो। कति टाढो पर्छ यहाँबाट? त्यहाँ तपाईँको 5-6 किलोमिटर पर्छ, टाढो पर्छ है। अब यहाँदेखि तपाईँहरू 5-6 किलोमिटर टाढो जानुहुन्छ पञ्चायत अफिस है, कतिको दुःख हुन्छ? दुःख त दुःखै, अब गाडी भाडा थुप्रो लाग्यो हो, तपाईँको झन्डै 100 रुपियाँ बेसी लाग्छ गाडी भाडा, है। अनि अहिले त पाहाडमा पञ्चायत चुनावको चलखेल सुरु भइसकेको छ है, पञ्चायत चुनावमा है तपाईँको गाउँमा के के दुःख छ, कसले आएर के विकास गरिदियोस् भन्ने? विकास त अब आफ्नै भाइहरूले गर्दैछ होइन, के गर्नुहुन्छ। दुःख चाहिँ हामीलाई पानीको दुःख छ अलिकति, अब पञ्चायत अफिसतिर जानु पऱ्यो भने अब टाढो टाढो पर्छ हो, त्यस्तै हो।